ओके साथीहरु आजको यो भिडियोमा म एउटा एप्लिकेसन देखाउन गइरहेको छु जुन एप्लिकेसनबाट तपाईले चाहिँ धेरै नै इन्कम गर्न सक्नुहुन्छ। जस्तै यो एप्लिकेसनलाई म ओपन गर्न गइरहेको छु। यो एप्लिकेसनबाट तपाईले धेरै भन्दा धेरै पैसा कमाउन सक्नुहुन्छ। कसरी भन्दाखेरि तपाईले मोबाइलमा रिचार्ज पनि गर्न सक्नुहुन्छ। जस्तै यो एप्लिकेसन यहाँ ओपन भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ भिडियो हेरेर तपाईले चाहिँ कोइन कमाउन सक्नुहुन्छ। है सबभन्दा पहिले म तरिकाहरु देखाउन गइरहेको छु। जस्तै कि तपाईले यो भिडियो छ भने यो भिडियोलाई प्ले गर्नुहुन्छ हैन। जस्तै यो भिडियो प्ले गर्दाखेरि हामीले 5 कोइन प्राप्त गर्यौं है साथीहरु। र त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ क्ल्याप रहेको छ। यो क्ल्यापबाट पनि तपाईले पोइन्ट पाउन सक्नुहुन्छ है कोइन। देख्न सक्नुहुन्छ यो भिडियो प्ले भइरहेको छ र भिडियो प्ले हुन्छ र यहाँबाट देख्न सक्नुहुन्छ कोइन तल यहाँ बोतलमा झरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ भिडियो प्ले गरेर छोड्दिनुस् र यहाँ देख्न सक्नुहुन्छ यहाँ क्लेम बटन रहेको छ। अब यो क्लेम बटनमा तपाईले टच गर्नु होला। यसरी टच गर्नु होला। टच गरिसकेपछि देख्न सक्नुहुन्छ 82 कोइन आइसकेको छ है यसरी चाहिँ। र क्ल्यापबाट पनि तपाईले केही कोइन बनाउन सक्नुहुन्छ। म ब्याक गर्छु। ओके साथीहरु अब यहाँ रिवार्ड रहेको छ। रिवार्डमा आउनु होला है। रिवार्डमा आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ ओपन रहेको छ यो है। यसमा टच गर्नु होला। टच गरिसकेपछि देख्न सक्नुहुन्छ यो बक्स खुल्छ। यो बक्समा टच गर्नु होला है। यहाँ चाहिँ यसमा टच गर्नु होला। यहाँ चाहिँ कोइन बनिरहेको छ देख्न सक्नुहुन्छ है। यति कोइन भइसकेछ हामीसँग है। फेरि यसमा टच गर्नु होला यहाँ चाहिँ र यो बक्समा टच गर्नु होला। फेरि ओपन अगेन रहेको छ। ओपन अगेनमा टच गर्छु। देख्न सक्नुहुन्छ फेरि यो कोइन बनिसकेको छ। देख्न सक्नुहुन्छ कोइन बन्दै गइरहेको छ हाम्रो है यसरी यहाँ चाहिँ। अब यहाँ स्पिन रहेको साथीहरु यसमा टच गर्नु होला। देख्न सक्नुहुन्छ साथीहरु यहाँ चाहिँ स्पिनमा यो मेगा स्पिन हो। यो मेगा स्पिन तपाईले हप्तामा एक चोटी नचाउन सक्नुहुन्छ। एक चोटी हप्तामा है। र तपाईले यहाँ चाहिँ केही डलर पाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ जुन पर्छ यो है। र त्यसपछि यहाँ लक्की स्पिन रहेको छ। यो चाहिँ प्रत्येक तपाईले 4-4 घण्टामा 5-5 घण्टामा नचाउन सक्नुहुन्छ। जस्तै यहाँ मैले दिएको छु है। अब यहाँ स्पिन गर्नुपर्ने हुन्छ। स्पिन गरौँ। देख्न सक्नुहुन्छ यहाँ के पर्छ है। ओके 500 कोइन परेको छ। कन्फर्म गरिदिन्छु। देख्न सक्नुहुन्छ कोइन यहाँ बढिसकेको छ। फेरि स्पिन गर्छु। स्पिन गरिसकेपछि अब के पर्छ अहिले देख्न सक्नुहुन्छ यहाँ O11D है। अब यहाँ चाहिँ तपाईले भिडियो हेरेर पनि तपाईले स्पिन बढाउन सक्नुहुन्छ। तर म भिडियो हेर्दिन स्पिन गर्दिन है। यसरी चाहिँ म फेरि ब्याक गर्छु। कोइन बनाउने तरिकाहरु रहेको छ साथीहरु। एकदमै मजा रहेको छ है। र त्यसपछि यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ तपाईले 1 मिनेट कम्तीमा भिडियो हेर्नुभयो भने तपाईले 500 कोइन पाउन सक्नुहुन्छ। क्लेम गरिदियो। यहाँ हेर्नुस् है 951 छ नि 991 छ नि। अब यहाँ म क्लेम गर्छु। क्लेम गरिसकेपछि देख्न सक्नुहुन्छ 500 कोइन। ओके देख्न सक्नुहुन्छ बढिसकेको छ। यसरी भिडियो 1 मिनेट हेर्नुहुन्छ भने यहाँ 500 कोइन पाउन सक्नुहुन्छ। एउटा गेम खेल्नुहुन्छ भने पनि कोइन बढाउन सक्नुहुन्छ साथीहरु। अब यहाँ हेर्नुस् है साथीहरु तपाईले यहाँ चाहिँ फेरि आइसकेको छ। यसमा ओपन गर्छु म। ओपन गरेर फेरि यो कोइन बढ्छ हेर्नुस् है कोइन। ओके बढिसकेको छ। यसरी कोइन बढाउन सक्नुहुन्छ। यो तरिकाहरु रहेको छ। अब यहाँ चाहिँ म प्रोफाइलमा जान्छु। प्रोफाइलमा यहाँ केही पनि छैन। तपाईले बनाउनु भएको यो जुन छ नि त्यो यहाँ। अब यहाँ यसमा टच गर्छु म है। यसमा टच गर्छु। यसमा टच गरिसकेपछि अब तपाईले यहाँ दुईटा कुरा देख्न सक्नुहुन्छ। भिडियो हेर्नुहुन्छ भने यहाँबाट पनि क्लेम गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ लेभल बोनस इन्टु 5 कन्फर्म म गरिदिन्छु। देख्न सक्नुहुन्छ कोइन बढिसकेको छ है। यहाँ फेरि क्लेम तपाईले गर्न सक्नुहुन्छ यहाँ चाहिँ। अनि त्यसपछि एड हेर्नुपर्ने हुन्छ। ओके देख्न सक्नुहुन्छ यहाँ क्लेम फेरि कन्फर्म गरिदिन्छु। अब यहाँ तपाईले चाहनुहुन्छ भने फेरि पनि यहाँ वाच भिडियो गरेर कोइनलाई बढाउन सक्नुहुन्छ। तर म अहिले बढाउँदिन। टिममा आउँछु। टिममा आएपछि साथीहरु तपाईसँग कति रेफरल छ त रेफरलबाट आएको मेम्बरहरु छ त्यो अनुसारले यहाँ कोइन बढ्दै जान्छ। यहाँबाट पनि तपाईले क्लेम गर्न सक्नुहुन्छ एकदम मजाले है। यहाँबाट तपाईले आफ्नो साथीहरुलाई इन्भाइट गर्न सक्नुहुन्छ। इन्भाइट फ्रेन्डमा जानु होला र तपाईले यहाँ चाहिँ आफ्नो मोरमा गएर यहाँ चाहिँ तपाईले लिंक पनि लिन सक्नुहुन्छ यहाँबाट है। लिंक लिएर यहाँबाट साथीहरुलाई शेयर गर्न सक्नुहुन्छ फेसबुकमा। र यो कोड रहेको छ तपाईको यो कोड हो है। तपाईको यो कोड हो। यो कोड चाहिँ तपाईका साथीहरुलाई दिनु होला है। र म ब्याक गर्छु र उहाँहरुले चाहिँ त्यो कोड चाहिँ युज गर्नुहुन्छ। अब साथीहरु यहाँ चाहिँ रिवार्डमा आउँछु। रिवार्डमा आइसकेपछि अब तपाईले विथड्रो कसरी गर्ने त्यसबाट जस्तै तपाईले कोड यहाँ राख्न सक्नुहुन्छ। रिडिम गरेर यहाँ कोड राख्न सक्नुहुन्छ र पोइन्ट पाउन सक्नुहुन्छ। ओके सो अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ म टच गर्छु।
अब यो विथड्र गर्नको लागि है दुईटा कुरा छ, कोइन छ यहाँ वालेटमा, मसँग यति कोइन छ है, र क्यास मसँग यति छ हैन। तपाईले पेपलमा चाहिँ लिन सक्नुहुन्छ यो है, पेपलमा लिन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँबाट विथड्र गर्न सक्नुहुन्छ, पेपलमा लिन सक्नुहुन्छ। लाई यहाँबाट यसरी यसमा म्याच गर्नुपर्ने हुन्छ, म्याच गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ पेपलमा लिन सक्नुहुन्छ है। यहाँ चाहिँ म ब्याक गर्छु, ब्याक गरिसकेपछि अदर पनि रहेको छ, तपाईले रिचार्ज पनि गर्न सक्नुहुन्छ। मोबाइल रिचार्जमा टच गर्नु होला, तपाईको $10 यहाँ हुनुपर्छ, $10 भएपछि तपाईले रिचार्ज लिन सक्नुहुन्छ। यहाँ प्लिज सिलेक्ट अपरेटर भन्छ, तपाईले कुनमा एनसेलमा हो कि एनटीसीमा हो कि केमा हो, यो सबै तपाईले रिचार्ज गर्न सक्नुहुन्छ यहाँबाट हैन। त्यसपछि यहाँ चाहिँ तपाईले फोन नम्बर दिनुपर्ने हुन्छ है, फोन नम्बर दिनु होला, यसै समथिङ र सबै कन्फर्म गरेर तपाईले रिचार्ज गर्न सक्नुहुन्छ है। अब यहाँ चाहिँ म ब्याक गर्छु, अब यो कोइन रहेको छ, यो कोइनले तपाईले झार्न सक्नुहुन्छ, यसमा एक्सचेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि तलतिर आउनुस् र यहाँ एक्सचेन्ज देख्न सक्नुहुन्छ, एक्सचेन्जमा टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईसँग कोइन छ 19,632 र 19 सेन्ट तपाईले यहाँ पाउन सक्नुहुन्छ है। यहाँ म एक्सचेन्ज गरिदिन्छु, हेर्न साथीहरु, यहाँ चाहिँ एक्सचेन्ज गरिदिन्छु, देख्न सक्नुहुन्छ यहाँ चाहिँ यति छ, यति म डन गरिदिन्छु। यहाँ चाहिँ डन गरिदिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ मेरो बढिसकेको छ है, कोइन घट्यो र यो पैसा मेरो बढिसकेको छ, $3.06 रहेको छ। यसरी तपाईले यसलाई चाहिँ पेपलमा तपाईले के गर्नुहुन्छ भने पेपलमा विथड्र गर्न सक्नुहुन्छ है। र त्यसपछि $10 अहिले के छ त लक रहेको छ, त्यो $10 गरिसकेपछि यहाँ चाहिँ अनलक हुन्छ, गर्न सक्नुहुन्छ। यसरी तपाईले विथड्र गर्न सक्नुहुन्छ यो एप्लिकेसनमा कमाएको पैसाहरू है। अब चाहिँ यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा कसरी इन्स्टल गर्ने त साथीहरु, त्यो सबभन्दा महत्त्वपूर्ण कुरा रहेको छ। त्यसको लागि चाहिँ अब के गर्ने त एउटा कुरा गर्नु होला। अब यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि यो भिडियोको डेस्क्रिप्सनमा जानु होला र त्यहाँ डाउनलोड लिंक रहेको छ, त्यो डाउनलोड लिंकमा जाँदाखेरि क्लिक गर्नु होला र क्लिक गरेपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। ओके, यहाँ देख्न सक्नुहुन्छ तपाईले कोड है, यो कोडलाई कपी गर्नु होला अथवा कपीमा नोट गरेर राख्नु होला। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ इन्टर कोड बिलो एन्ड रिडीम क्याश रिवार्ड फ्रम पोपट्युब हैन। अब यहाँ चाहिँ कपी गर्नुलाई यो चाहिँ कोड हैन, कपी भइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, अब यहाँ चाहिँ गेट इट अन गुगल प्ले हैन, गुगल प्ले यसमा टच गरिदिनु होला तपाईले र गुगल प्ले स्टोरमा तपाई अब जान सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ पोपट्युब फन भिडियो एन्ड अर्न मनी है। अब इन्स्टल गर्नु होला यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा। ओके, इन्स्टल भइसकेपछि अब तपाईले यहाँ चाहिँ ओपन गर्नु होला। ओके, अब तपाईले यहाँ देख्न सक्नुहुन्छ कन्टिन्यू विथ गुगल, यहाँ है कन्टिन्यू विथ गुगल गरिदिनुस्, टच गर्नुस् र तपाईको मोबाइल भित्र रहेको जति पनि जिमेल छ त्यो देखाउँछ। यहाँ एउटा जिमेल छान्नु होला, देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब हामीले मेल फिमेल छान्नु पर्ने हुन्छ। म चाहिँ यहाँ चाहिँ मेल गरिदिन्छु है, र यहाँ निकनेम तपाईले दिनुपर्ने हुन्छ, निकनेम। र यति गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ। अनि साथीहरु यहाँ चाहिँ प्रोफाइल पिक्चर यहाँ चाहिँ छान्नु पर्ने नै हुन्छ, टच गर्नु होला, यहाँ चाहिँ एलाउ गरिदिनुस्, सिलेक्ट अ फोटो फ्रम लाइब्रेरी, टेक अ फोटो गर्न सक्नुहुन्छ, अथवा यहाँ छ रहेको छ यो पनि म युज गर्न सक्छु डिफल्ट है, यो युज गरिदिन्छु र यहाँ नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिदिसकेपछि यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ, एलाउ गरिदिनुस्। हेर्न सक्नुहुन्छ एप्लिकेसनमा आइसक्नु भएको छ है तपाईहरु। र अहिले सुरुमा देख्न सक्नुहुन्छ सबै कुरो 0 छ हैन। सबभन्दा पहिले तपाई कहाँ जानु होला भन्दाखेरि यो भिडियो प्ले गरेर तपाईले कोइन बनाउन सक्नुहुन्छ। रिवार्डमा आउनु होला, रिवार्डमा आइसकेपछि जुन तपाईले कोड कपी गर्नु भएको थियो हैन, रिडीममा टच गर्नु होला र त्यो कोड यहाँ पेस्ट गर्नु होला साथीहरु, पेस्ट गर्नु होला। ओके, सो डायरीमा लेख्नु होला, देख्न सक्नुहुन्छ एउटा यहाँ आइरहेको छ। यहाँ पेस्टले काम गरेर भने डायरीमा लेखेर राख्नु होला। जस्तै यहाँ तपाईले यही दिनु होला, यो कोड जुन कोड म यहाँ टाइप गरिरहेको छु त्यही कोड दिनु होला तपाईले है। जस्तै यहाँ रहेको छ सुरुमा 7 छ है, 7 छ, त्यसपछि सेकेन्डमा 2, त्यसपछि 0, त्यसपछि 4 0, त्यसपछि 7 9 3 0 5 है। यो साथीहरु तपाईले यही कोड दिनु होला यहाँ रिडीम गर्दाखेरि है। र यहाँ चाहिँ रिडीम रिवार्ड्समा टच गरिदिनु होला र देख्न सक्नुहुन्छ यहाँ चाहिँ यति रहेको छ कोड, रिडीम कन्टिन्यू गरिदिनुस्
कन्टिन्यू गरिदिएपछि फाइदा के हो भन्दाखेरि तपाईलाई $1 सितैमा पाउन सक्नुहुन्छ। यसरी मेरो कोड तपाईले रिडिम गर्नुहुन्छ भने $1 सितैमा यहाँ पाउन सक्नुहुन्छ। यहाँ ओपन बक्स रहेको छ। अब यहाँ चाहिँ ओपन बक्सलाई टच गरेर तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो बक्स खोल्नुस् हैन, र यहाँबाट पनि कोइन तपाईले बनाउन सक्नुहुन्छ। यहाँ यसरी देख्न सक्नुहुन्छ। फटाफट यहाँ बक्समा टच गर्नुस् र यहाँ बनाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो कुराहरू है, फ्री रहेको छ। अब 1 डेमा 500 तपाईले प्रत्येक डेमा यहाँ पाउन सक्नुहुन्छ। 1 डे फ्री रहेको छ, यसलाई चाहिँ तपाईले क्लेम गरिदिनुस्। हेर्न सक्नुहुन्छ 500 पनि तपाईले पाउनु भएको छ यहाँ है, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ कोइन पनि बढिसकेको छ र डलर पनि बढिसकेको छ। र स्पिनमा आउनुस् यहाँ साथीहरु। स्पिनमा देख्न सक्नुहुन्छ 2 प्रकारको स्किन रहेको छ, मेगा स्पिन र यहाँ चाहिँ लकी। अब यहाँ चाहिँ ट्राई योर लक है, यहाँ टच गरिदिनुस्। ओके, यहाँ चाहिँ र यो ओपनिङ भइरहेको छ हेर्नुस् है। मेगा स्पिन हप्तामा एकचोटि मात्र पाउनुहुन्छ र डलर पाउन सक्नुहुन्छ। म स्पिन गर्छु हेर्नुस्, स्पिन गर्छु यहाँ मेगा स्पिनलाई के पर्छ यहाँ देख्न सक्नुहुन्छ। ओके ओके 10 सेन्ट। ओके देख्न सक्नुहुन्छ, कन्फर्म गरिदिन्छु। यहाँ चाहिँ 10 सेन्ट प्राप्त भइसकेको छ। यहाँ हेर्नुस् है कति मजाको रहेको छ। अब चाहिँ लकी स्पिन यहाँ छ, तपाईले लकी स्पिन पनि गर्न सक्नुहुन्छ डेली हैन, 5-5 घण्टामा गर्न सक्नुहुन्छ। यसरी स्पिन गर्नु होला। हेर्नुस् कस्तो रमाइलो रहेको छ। कतिपय त 500 कोइन फेरि स्पिन गरिदिनुस्। यहाँ हेर्नुस् फेरि स्पिन गरिदिनुस् एकचोटि है, र यहाँ यसपालि कति रहेको छ 500 फेरि परेको छ साथीहरु। ओके देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फेरि स्पिन गरिदिनुस्। स्पिन गरिदिसकेपछि यहाँ देख्न सक्नुहुन्छ। ओके 200 कोइन भइसकेको छ। यहाँ चाहिँ फेरि स्पिन गरिदिनुस् है, स्पिन गर्नुस्। स्पिन गरिसकेपछि ओके अहिले चाहिँ 5 सेन्ट परेको छ साथीहरु। हेर्नुस् यहाँ बढिसकेको छ है। अब एक्स्ट्रा स्पिनको लागि भिडियो हेर्नु पर्ने हुन्छ। म यहाँ ब्याक गरिदिन्छु। कति रमाइलो रहेको साथीहरु। हेर्नुस् हेर्दा हेर्दै यहाँ चाहिँ तपाईको कोइन बढिसकेको छ। हेर्नुस् है कोइन कति 2164 कोइन भइसकेको छ र मसँग डलर 1.15। तुरुन्त एप्लिकेसन इन्स्टल गर्नुस्, मेरो कोड तपाईले एप्लाई गर्नुस् र तुरुन्तै तपाईले चाहिँ यति कोइनहरु पाउन सक्नुहुन्छ। हेर्नुस् मात्र यो एप्लिकेसन इन्स्टल गरे र लगभग 5 मिनेटको भित्रमा चाहिँ यति कोइन र यति डलर भइसकेको छ। एकदम नै मजाको रहेको छ साथीहरु। ओके सो यो एप्लिकेसनलाई इन्स्टल गर्न चाहनुहुन्छ भने यो भिडियोको डेस्क्रिप्सनमा जानुस् र यो एप्लिकेसन इन्स्टल गर्ने डाउनलोड गर्ने लिंक रहेको छ। त्यो लिंकबाट क्लिक गर्नुहुन्छ भने तपाईले $1 पाउनुहुन्छ सित्तैमा र यस्तै प्रकारले तपाईले कोइन र डलर कमाउन सक्नुहुन्छ। अब यहाँबाट तपाईले रिवार्डमा गएर यहाँ देख्न सक्नुहुन्छ, यसमा टच गर्नु होला र यहाँबाट तपाईले आफ्नो विथड्रो गर्न सक्नुहुन्छ वालेटमा आएर हैन। कोइन यहाँ रहेको छ, क्याश यहाँ रहेको छ। यसरी है साथीहरु धेरै मजाको रहेछ, विथड्रो गर्न सक्नुहुन्छ है। यो भिडियो कस्तो लाग्यो साथीहरु कमेन्टमा लेख्नु होला। यो भिडियोलाई लाइक र शेयर गर्नु होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नु होला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।